एकजना पत्रकार हुनुहुन्छ को आई डोन्ट नो होइन, उहाँले यसरी सटाएर हानेर एउटा प्रेस मिटमा भन्नुभएको थियो, उहाँ खिल्ला हाँसेर हामी फन्डा गर्दैनौँ। त्यो भनेको उहाँहरूले चाहिँ उहाँहरूको फिल्मलाई चाहिँ मेरो नामको थ्रु चाहिँ फन्डा गराउनु भएको छ। म त गरेकै छैन। म यस्तो गिन्जाउँछु को प्रेस मिटदेखि आजको प्रेस मिटसम्म आउँदाखेरि कुनै एउटा त्यस्तो प्रेस मिट छैन होला जहाँ रोगको कुरा नआओस्। दिनमा हुन्छ हेलिकप्टरबाट साइकल जान्छ, साइकलबाट रिक्न जान्छ, त्यो त हाम्रो दोषै होइन। उहाँहरूले नै घटाइदिन्छ, उहाँले सुनाउँदाखेरि यस्तो सुनाइदिनुहुन्छ, तब हामी त्यही विश्वासमा हिँड्छौँ त, अनि हामी नै लास्टमा गाली खाइरहन्छ, त्यो त अब हाम्रो दोष होइन। हामी एउटा विश्वासमा काम गरेको हुन्छौँ। त्यो नायिकालाई पर्ने गरी तपाईँले क्वेसन सोधिरहेको हुन्छ, किन सताएर हान्ने क्वेसन सोधिरहनु भएको हुन्छ होइन। तर फन्डाले फिल्म चल्ने र नचल्ने भन्ने चिजै हुँदै हुँदैन। फन्डाले फिल्म चल्दै चल्दैन होइन, तर चल्ने भनेको हुन्छ नि, तर उहाँहरूले चाहिँ फन्डा गरेर आउँछ खास भन्ने हो भने। मैले त फन्डा खास गरेको छैन। मेरो नाम जताततै प्रेस मिटमा तपाईँले हालिदिनुहुन्छ, जबकि म त्यो प्रेस मिटमै हुँदिनँ। मेरो साथीहरूको प्रेस मिटमा मेरो चिज पुरा आउँछ। त्यो फन्डा मैले गराएन नि त, त्यो तपाईँहरूले त्यहाँ चाहिँ तपाईँले गरिदिनुहुन्छ क्या। शाहरुख खानले हिट फिल्म पनि त्यहाँ छ, फ्लप फिल्म पनि त्यहाँ छ, तर शाहरुख खान फ्लप होइन, किनभने कति कन्टेन्टहरू उहाँको दर्शकले रुचाउने या नरुचाउने भन्ने चिज फिल्ममा जान्छ। कुनै पनि पर्सन फ्लप हुँदैन। फिल्मै राम्रो छैन भने त्यो कलाकार जति खराए पनि, तर योपालि चाहिँ नरोइकन चलाउँ भन्ने मेरो आशा छ। होइन भन्दा पनि हो, अब हो भन्दा पनि यो भएको हुन्छ। म त कन्फ्युज भइसकेँ क्या। त्यति बेलाको सिचुएसन थाहा छैन के भएको थियो। यदि रोएरै फिल्म चल्छ भने त म यस्तो गीत गाउँछु पछि त आजको दिनसम्म चाहिँ रोइदिया भइहाल्थ्यो त, फिल्म चलिहाल्थ्यो। उहाँ प्रड्युसर रोइरहेछन्। साँच्ची नै भन्नुपर्दा म सिक्दै नै गरिरहेको छु। मैले केही राम्रोसँग मैले भनियो भने मैले मनदेखि अझै पनि मलाई केही काम गर्नु छ र अझै बेस्ट दिनु छ, मैले यो त केही गरेकै छैन, मैले भनेकै हो। सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले। यस्तो हो, हामी त अब कलाकार हो। म त्यहाँ गएर सोनामलाई सम्हाल्छु भनेर गएन, आकाशलाई सम्हाल्छु भनेर गएन। म काम गर्ने मान्छे हो, म आफ्नो पनि ध्यान दिनुपर्छ, किन आफूलाई पनि भोलि फिल्म चलेन भने पनि टाउकोमै आएर पुरै ब्रान्ड के त्यो के भन्छ नि त्यसलाई प्रहारै आउँछ। अब उनीहरूलाई हेर्नु त यस्तो हुन्छ, सबैजनाले आफ्नो लाइक गर्ने हो, आफ्नो लाइफ जिउने हो, आफ्नो काम आफूले गर्ने हो। यस्तो हुन्छ कुनै पोइन्टमा के आउँछ आउँदैन, एउटा सहज मैले सोनामलाई 100% दिने, उसलाई 80% दिने भन्ने चिजै हुँदैन। किनभने हाम्रो लागि तिनैजनाले बेस्ट गर्यो भने मात्रै पर्दामा देखिने चिज हो। र त्यही भएर सम्हाल्न कसैलाई गाह्रो भने सम्हाल्ने भनेको डाइरेक्टर साहबले हो। कसरी कतिसम्म एङ्गलमा तिमीले के गर्ने भनेर उहाँले सम्हाल्नुहुन्छ। हामी त काम गर्ने मान्छे हो, काम हो सोनामलाई सम्हाल्नु, उहाँको छ सम्हाल्नु, त्यो त हुँदैन नि त। तर सहजमा चाहिँ हामीले एक अर्कालाई सपोर्ट गर्ने हो, त्यो चाहिँ दुवैजनालाई इक्वल्ली नै गरेको छ। अगाडि होस् भनेर लाग्छ कि लाग्दैन भनेर मलाई चाहिँ त्यस्तो लागेन। मलाई चाहिँ के लाग्छ भन्दाखेरि जे कुराको पनि एउटा ठिक समय हुन्छ, अनि यो समय चाहिँ अहिले ठिक होला, त्यसैले अहिले हामी सबै यहाँ छौँ। अनि यो बिचमा चाहिँ म पेसेन्टली बसिरहेको थिएँ, अनि आई बिलिभ पेसेन्सको र के फल मिठै हुन्छ है। अनि अहिले सायद मिठै भइरहेछ होइन, अनि त्यसैले मलाई चाहिँ त्यति फरक परेको थिएन। हजुर गाह्रो हुन्छ नि, हरेक पाइला पछि सोचेर पाइला पछि के कस्तो होला भन्ने नि डर हुन्छ, डरै डरमा जिएको हुन्छौँ हामी। त्यही नै यस्तो हुन्छ, कहीँ मेन्टेन गर्छु भनेर जाने होइन, तिमी जस्तो छौ त्यो प्रेजेन्ट हुनुपर्छ। कहिले पनि हामी स्टार्टअप भने चाहिँ हामीले खाना, तपाईँले आज बिहान खानै खाएर आउनुभयो होला, मैले पनि खानै खाएर आएको, कुनै म स्टार हो उहाँले खाना खाएँ म अर्को चिज खान्छु भन्ने हुँदैन होइन। मान्छे जस्तो छु त्यस्तै प्रेजेन्ट हुन सक्नुपर्छ। स्टार्टअप भनेको एउटा हामीले बनाउने चिज होइन, त्यो अरूले नै भनिदिने चिज हो। हामी त एउटा सिम्पल कलाकार हो, हामी काम गर्ने हो।
जस्तै 10 to 5 जब नहोला तर हाम्रो लागि यो पनि एउटा काम नै हो। तर म चाहिँ त्यो स्टारडम यो भनेर चाहिँ म कहिले पनि हेर्दिनँ। तपाईँहरूलाई थाहा छ म सबैसँग फ्रेन्डली छु। मैले स्टारडम सोच्ने भए त म आज कोहीसँग पनि मसँग मैले त्यसरी हिँड्दैन थियो होला। आज सबैले भन्नुहुन्छ कस्तो इजी छ पूजा भने, किन म इजी भइदिएको हो, किनभने मेरो लागि सबैजना इक्वल हो। म स्टारडममा म कहिले पनि विश्वास गर्दिनँ। ओके पूजाजी दुईटा क्वेसन ल त्यहाँ एकैचोटि बाले एन्सर दिनुभयो। अब पूजाजीलाई चाहिँ अब फिल्म चलाउन अत्याधिक मात्रामा फन्डा गर्ने नायिका भन्छ। धेरैलाई अन्तर्वार्ता पनि त्यसै भन्नुहुन्छ। अब तपाईँ यो फिल्मको लागि फन्डा कहिले सुरु गर्नुहुन्छ? अर्को प्रश्न सोधिहाल्छु म। फिल्म नचलेपछि कलाकारहरूले गर्दा फिल्म चलेन, यहाँ भएन, त्यहाँ भएन, तपाईँले आरोप पनि टेक्नुभयो। एउटा फिल्म चलाउन साँच्चीकै के कलाकारको मात्रै दायित्व हो? फर्स्ट क्वेसन चाहिँ सम्झिनु पाएँ भने सेकेन्डमा जाँदा फेरि कुन चाहिँलाई सम्झेर मैले एन्सर दिनु भने बोल्दाखेरि एकदमै होइन। यस्तो मैले हेरिरहेको हुन्छु कति प्रेस मिटहरूमा तपाईँ पत्रकारहरूले पनि कसरी त्यो नायिकालाई पर्ने गरी तपाईँले क्वेसन सोधिरहेको हुन्छ, किन सटाएर हान्ने क्वेसन सोधिरहनु भएको हुन्छ होइन। तर फन्डाले फिल्म चल्ने र नचल्ने भन्ने चिजै हुँदैन। फन्डाले फिल्म चल्दैन नि होइन, तर जसले भनेको हुन्छ नि, तर उहाँहरूले चाहिँ फन्डा गरेर आउँछ खास भन्ने हो भने। मैले त फन्डा खास गरेको छैन। मेरो नाम जताततै प्रेस मिटमा तपाईँले हालिदिनुहुन्छ, जबकि म त्यो प्रेस मिटमै हुँदिनँ। मेरो साथीहरूको प्रेस मिटमा मेरो चिज कुरा आउँछ, त्यो फन्डा मैले गराएन नि त। त्यो तपाईँहरूले त्यहाँ चाहिँ तपाईँले गरिदिनुहुन्छ क्या खास। म त केही पनि होइन, म त नर्मल म बोलिरहेको हुन्छु। तर एकजना पत्रकार हुनुहुन्छ को आई डोन्ट नो होइन, उहाँले यसरी सटाएर हानेर एउटा प्रेस मिटमा भन्नुभएको थियो, उहाँ खिल्ला हाँसेर हामी फन्डा गर्दैनौँ। त्यो भनेको उहाँहरूले चाहिँ उहाँहरूको फिल्मलाई चाहिँ मेरो नामको थ्रु चाहिँ फन्डा गराउनु भएको छ, म त गरेकै छैन भन्ने हो। सेकेन्ड क्वेसन, एउटा कलाकारले फिल्म नचल्दाखेरि कलाकारले गर्दा फिल्म चलेन भनेर आरोप प्रत्यारोपहरू पनि आए। हजुर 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 कति दायित्व हुन्छ एउटा कलाकारले चाहिँ शुक्रबार शनिबार आइतबार फिल्म हलमा दर्शक ल्याउनको लागि र फिल्म चलेन भने त्यो कलाकारमाथि आउने आरोपलाई कसरी? म चाहिँ के भन्छु त, जस्तै मैले योभन्दा अगाडिको फिल्म पनि गरेँ, त्यो फिल्म दर्शकलाई कतिसम्म छोयो नछोयो त्यो फिल्मले गर्ने रहेछ पहिला फर्स्ट। त्यसपछि सेकेन्ड चाहिँ टिमवर्क, त्यसपछि फिल्म हेर्न आइसकेपछि फिल्म के कसो छ त्यो फिल्मले बोल्ने रहेछ। जस्तै इक्जाम्पल लिउँ, हामी कतिलाई हामी छिमेकी राष्ट्रको हिरोको कुरा गरौँ, शाहरुख खानको। शाहरुख खानले हिट फिल्म पनि दिएछ, फ्लप फिल्म पनि दिएछ, तर शाहरुख खान फ्लप होइन, किनभने कति कन्टेन्टहरू उहाँको दर्शकले रुचाउने या नरुचाउने भन्ने चिज फिल्ममा जान्छ। कुनै पनि पर्सन फ्लप हुँदैन, उहाँको त्यो स्टोरी वाइज होस् या कुनै फिल्म दर्शकलाई छुने र नछुने भन्ने चिज हुँदो रहेछ। म चाहिँ त्यो वेमा हिँड्छु। फिल्म आफैमा राम्रो छ भने त्यो फिल्म चल्छ, त्यो फिल्मै राम्रो छैन भने त्यो कलाकार जति खराए पनि तर योपालि चाहिँ नरोइकन चलाउँ भन्ने मेरो आशा छ। होइन, अफकोर्स म किनभने उहाँकै थ्रु उहाँकै फलोवर्स हो, म उहाँलाई हेरेर यो फिल्डमा आएको हो। उहाँकै कति फिल्म म हेर्दिनँ, म फ्यानै भए पनि, किनभने कति चिजहरूले हामीलाई यहाँ छुनुपर्छ क्या। यहाँ जबसम्म छुइँदैन नि तब म फिल्म हेर्दै जाँदिनँ। यस्तो हुन्छ, सुरुमै यस्तो बन्छ भनेर आएको हुँदैन। स्टोरीमा मजाले सुनाइन्छ, ओहो वाह, जस्तै सिनमा हुन्छ हेलिकप्टरबाट साइकल जान्छ, साइकलबाट हिँड्न जान्छ, त्यो त हाम्रो दोषै होइन। उहाँहरूले नै घटाइदिनुहुन्छ, उहाँले सुनाउँदाखेरि यस्तो सुनाइदिनुहुन्छ, तब हामी त्यही विश्वासमा हिँड्छौँ त, अनि हामी नै लास्टमा गाली खाइरहन्छ, त्यो त अब हाम्रो दोष होइन नि त, हामी एउटा विश्वासमा काम गरेको हुन्छौँ। अब तपाईँको प्रश्न नै गलत लाग्यो मलाई। मेन थिङ हेर्ने हो भने अहिले हलमा गएर हामी दर्शकहरूसँग रेस्पोन्स लिन्छौँ, प्रतिक्रिया लिन्छौँ, हामीले के कस्तो बनेको छ भन्ने कुरामा पनि। अनि फेस टु फेस भन्दाखेरि चाहिँ राम्रो लाग्छ, राम्रो लागेको छ भन्ने हुन्छ, तर पछि कतै न कतै कानमा गुन्जिरहेको हुन्छ कि केही कुराको कमी भयो, कमजोरी भयो, यो भएन, सिनेमाटोग्राफले खिचेको भएन, डिरेक्टरले डिरेक्सन गरेको भएन, एक्टरले एक्टिङ गरेको भएन, अनि प्रड्युसरले लगानी गरेको पुगेन भन्ने, कम्प्रोमाइज गर्यो भन्ने कुरा हुन्छ। र
सम्हालिन्छ कहिले मन भन्ने मुभी चाहिँ हामीले 4 वर्ष अगाडि छायाङ्कन गरेको थियो, जुन काम चाहिँ हामीले धेरै नै मिहिनेत गरेको छौँ र हामीले एउटा राम्रो मुभी बनाउनु भन्दा पनि हामीले नेपालको मुभीको लेभललाई बढाउन खोजेको हो र यसले चाहिँ इन्टरनेसनल प्लेटफर्ममा चाहिँ एउटा राम्रो स्थान पाओस् र नेपाली फिल्म पनि यतिको बन्दो रहेछ है भन्ने कुरा पछि चाहिँ हामीले अब आज एकजना प्रोड्युसरले हामीलाई भरोसा गर्नुहुन्छ, भोलि गएर ठाउँ ठाउँबाट हामीलाई भरोसा गरोस् र नेपाली फिल्म क्षेत्रलाई एउटा उच्च ठाउँमा पुर्याउन चाहिँ यो मुभीले सहयोग गरेको छ र सहयोग गर्नेवाला छ भन्ने कुरामा आशा गरेछु। र यो क्यारेक्टर डिभिजनमा चाहिँ साइड रोल फ्रन्ट रोल त्यो कुराहरू चाहिँ म्याटर गर्दैन होला सायद, किनकि सानो रोलले पनि ठुलो भूमिका खेलेको हुन्छ मुभीमा। तर यो मुभीमा हेर्ने भने सोनामको क्यारेक्टर र मेरो क्यारेक्टरमा त्यस्तो भन्ने मिल्दैन, किनकि सोनामको पात्र एकदमै इम्पोर्टेन्ट क्यारेक्टर हो। त्यसले गर्दा पनि सोनामलाई यसमा सायद एउटा डेब्यू गर्नुभएको छ, सरले कुनै भिजन देखेर भन्नुभएको होला, उहाँले गर्नुभएको होला, त्यसले गर्दा पनि यो उसको इम्पोर्टेन्ट रोल छ र त्यही कथामा हामीले आधारित एउटा काम गरेको छौँ र यति नै हो। त्यो उत्सवको कुरामा होइन कसले सुनाएर कताबाट लाग्यो होला, कुनै पनि यो 3 जनाको ट्रायङ्गुलर लभ स्टोरीमा कुनै पनि मेजर क्यारेक्टर र कुनै पनि माइनर क्यारेक्टर भन्ने नै छैन, अथवा मेन क्यारेक्टर र साइड क्यारेक्टर भन्ने नै छैन। 3टै क्यारेक्टर इम्पोर्टेन्ट छ र दुइटै केटाहरूको दुइटै हिरोहरूको रोल इक्वल छ। जसरी चाहिँ अहिलेसम्म गीत एउटा सोनाम फिचरिङ भएको सङ्ग आयो, एउटा आकाशको सोलो फिचरिङ भएको भने यो आज भएको 3 नै जना छ, ट्रेलरमा सबैको उपस्थित छ र सिनेमा पनि इक्वली छ र 3टै रोल एकदमै इम्पोर्टेन्ट छ, त्यसको साइड रोल भन्ने छैन। पूजालाई मात्र कति सोच्छ उसबले एकछिन हुन्थ्यो कस्तो चाहिँ पहिला होइन अब होइन भन्दा पनि हो, अब हो भन्दा पनि यो भन्नुहुन्छ, म त कन्फ्युज भइसकेँ क्या। होइन मैले पहिला चाहिँ होइन है यस्तो यस्तो भयो भन्दाखेरि चाहिँ कसैले बुझ्दा ल अब हो नै भनेपछि अब तपाईँहरूलाई यसमा पनि यो विषयमा यो म यस्तो गीत गाउँछु 2 को प्रिमियरदेखि आजको दिनसम्म आइपुग्दा नि यो कुरा कहीँ न कतै, चाहे ए भन्ने फिल्मको प्रेस मिट होस्, चाहे जेड भन्ने फिल्मको प्रेस मिट होस्, चाहे सी डी ई एफ जुनसुकै प्रेस मिट होस्, खालि कति बेला हिरोले भनेको छ रोएर होइन हाँसेर फिल्म चलाउँछु, कति बेला हिरोइनले भनेको छ रुँदिन फन्डा गर्दा। ए बाबा त्यति बेलाको सिचुएसन थाहा छैन के भएको थियो। यदि रोएरै फिल्म चल्छ भने त म यस्तो गीत गाउँछु पछि त आजको दिनसम्म चाहिँ रोइदिया भइहाल्थ्यो त, फिल्म चलिहाल्थ्यो। उहाँ प्रोड्युसर रोइरहेछन्, बरु एकछिन प्रेस मिटमा हिरोइनले रोइदिएको भए हुन्थ्यो, हिरो रोइदिएको भए हुन्थ्यो। ए होइन म यस्तो गीत गाउँछु 2 को प्रेस मिटदेखि आजको प्रेस मिटसम्म आउँदाखेरि कुनै एउटा त्यस्तो प्रेस मिट छैन होला जहाँ रोगको कुरा नआओस्, र एउटा त्यस्तो कुनै प्रेस मिट छैन होला जहाँ चाहिँ के अरे जहाँ चाहिँ म हाँसेर चलाउँछु, म खेलेर चलाउँछु, म लडेर चलाउँछु अनि फन्डा गर्दिनँ, त्यहीँ बढी फन्डा भइरहेको हुन्छ कि। त्यो कारणले गर्दाखेरि एभ्री मान्छेको इमोसन, हामीमा भावना छ, इमोसन छ, र यदि तपाईँहरू कलाकारितामा काम गर्नुहुन्छ भनेदेखि सबै नायक नायिका सबैजना पत्रकार मित्रहरू सबैमा भावना छ भनेदेखि त्यति बेलाको सिचुएसनलाई फिल गरिदिनुहोस् र त्यति बेलाको सिचुएसनमा त्यो घटना चाहिँ तपाईँको परिवारभित्र परेको थियो भन्ने कुरालाई फिल गरिदिनुहोस्। अनि पनि तपाईँहरूबाट अनि तपाईँ कलाकार, तपाईँ एक्टर, यही क्षेत्रमा काम गर्नु, यही क्षेत्रको मान्छेलाई त्यसरी त्यो भावनात्मक कुरालाई त्यसरी लिनुहुन्छ भनेदेखि केही भन्न सकिँदैन। चाहे रोएर चलाउनुहोस्, चाहे हाँसेर, प्लिज फिल्म चाहिँ चलाइदिनुहोस्। सबैभन्दा ठुलो कुरा हो उत्सवको कुरा एकदम सही लाग्यो मलाई। यत्र ठुलो भारतीय फिल्महरू पनि चलिरहेको छैनन् र नेपाली फिल्महरू पनि धेरै चलिरहेको छैनन् र साउथका फिल्महरू चलिरहेको छन्। साउथका फिल्महरू चाहिँ किन चले जस्तो हाम्रो 3टा फिल्मले त नेपालमा पनि रेकर्डै हान्यो। साउथको फिल्म
किनहरू अनि मैले यसो सोच्दाखेरि त्यो सिनेमाहरूमा चाहिँ त्यो सिनेमाहरू चाहिँ आफ्नो उद्देश्य प्राप्ति गरेको थियो त्यो सिनेमाहरूले भनेको त उनीहरू इन्टरटेनमेन्ट गराउन चाहिरहेको थियो दर्शकहरूलाई जसबाट चाहिँ पूर्ण रूपमा इन्टरटेन भए दर्शक र मन पराए पटक पटक हेरे होइन कन्टेन्ट पनि हेरे मेकिङ पनि हेरे सबै कुरा हेरे तर पछिल्लो पिरियडमा केही ठुला बलिउड फिल्म र विशेष गरी त्यो बलिउडतिर पनि नेपाली फिल्महरू क्रमबद्ध रूपमा चाहिँ चलिरहेको छैन यो दुःखको कुरा हो तर मलाई के लाग्छ भन्दाखेरि हामी सिनेमालाई चाहिँ कन्टेन्ट भनिरहेछौँ अर्गानिक भनिरहेछौँ लेसन दिइरहेछौँ पढाइरहेछौँ अर्थी दिइरहेछौँ उपदेश दिइरहेछौँ होइन त्यो कारण हो कि त के अरे जन्मेर नर्सरीदेखि कतिसम्म पढ्ने त्यहाँसम्म पनि टिचरको लेक्चर सुन्नु सन्देश सुन्नु के अर्थी सुन्नु घरमा जो बाबुआमाको अर्थी सुन्नु साथीभाइकोमा जो साथीभाइकोले अर्थी उपदेश झन् दिन्छन् कति सुन्नु कति शिक्षा दिनु कति यो गर्नु यसो त्यो कति बेला मान्छेहरूलाई लाग्छ नि आज त सिनेमा घरमा गएर इन्टरटेन गरौँ न भनिकन त्यहाँ पनि लेसन छ त्यहाँ पनि अर्थी छ उपदेश छ त्यो कारणले गर्दाखेरि हो कि भन्ने चाहिँ मेरो मानसिकता हो त्यही कारणले गर्दाखेरि यो सिनेमा चाहिँ किन हेरौँ जस्तो भन्यो भने यो सिनेमामा अर्थी उपदेश शिक्षा केही छैन यो सिनेमा चाहिँ त्यो सबैबाट पाकेर आएर दिक्क लाएर आएर तपाईँ कुर्सीमा बस्दाखेरि आँखालाई आनन्द आउने म्युजिक सुन्न मन लाग्ने हेरिरहँ जस्तो लाग्ने इन्टरटेन हुँदै जाने भएको हुनाले चाहिँ यो सिनेमा तपाईँ दर्शकहरूले हेर्न आउनुहुन्छ हामीलाई विश्वास छ हेर्नुपर्छ यो चाहिँ आफ्नो यो सिनेमाको मेकिङको जे उद्देश्य हो त्यो उद्देश्य प्राप्त गरेको सिनेमा हो र दर्शकको पनि इन्टरटेन हुने उद्देश्य हो भने चाहिँ यो सिनेमाले तपाईँको प्यास मेट्छ तपाईँलाई इन्टरटेन गराउँछ त्यसकारण भदौ 17 गते यो सिनेमा हेर्ने त्यो सिनेमाहरू बनिरहेछ अति उद्देश्यवाला सिनेमाहरू बनिरहेछ त्यो त्यही चिज मैले चाहिँ किन गर्नु फेरि अनि जसमा त म पनि त पढ्छु नि मेरो पनि युट्युब छ यस्तो म त यति धेरै क्वेसन सोध्यो कुन चाहिँ एन्सर दिने थाहा भएन ए ओके मैले बुझेँ होइन यस्तो साँच्ची नै भन्नुपर्दा म सिक्दै नै गरिरहेको छु मैले के राम्रोसँग मैले भनियो भने मैले मनदेखि अझै पनि मलाई केही काम गर्नु छ र अझै बेस्ट दिनु छ मैले यो त केही गरेकै छैन मैले भनेकै हो म सिक्दै पनि गरिरहेको म अझै केही पनि जानेको छैन कतिले कमेन्ट गर्नुहुन्छ उहाँ तपाईँहरूले भन्नुहुन्छ पूजाको यो भएन त्यो भएन त्यो कमेन्ट भन्नु भनेको म लर्निङ फेजमा छु म केही पनि गरेको छैन म अझै गर्छु र तपाईँहरूको साथ चाहिन्छ त्यही नै भनिरहेको हो म अहिले पनि जिरो नै हो किन म सिक्दै गरिरहेको मान्छे हो त्यही नै दाइ जिरो भनेको चाहिँ अझै म धेरै सिक्छु अझ पनि मेरोमा लर्निङ प्रोसेस मेरो लर्निङ अझै धेरै छ बाँकी भन्न खोजेको त्यो जिरोलाई तपाईँले कुन वेमा लानुहुन्छ भन्ने कुरा हो क्या
तपाईँको क्वेसन तपाईँको हिसाबले पनि जायज छ होइन। तपाईँले भन्न खोजेको मैले चाहिँ के बुझेँ भन्दाखेरि मैले बुझेको चाहिँ अलिकति कन्ट्रोभर्सी हुनुपर्छ। यहाँ प्रेस मिट हुँदाखेरि पनि तपाईँहरूले फरक एङ्गलबाट टाइटल राखेर न्युज बन्ने खालको चिजहरू हुनुपर्छ भन्ने। अब यही सिनेमा सम्हालिन्छ कहिले मन चलाउनकै लागि विभिन्न किसिमको कन्ट्रोभर्सी र विभिन्न किसिमको फन्डाहरू चाहिन्छ जस्तो मलाई लाग्दैन। यसको सबैभन्दा ठुलो फन्डा सम्हालिन्छ कहिले मनको सबैभन्दा ठुलो फन्डा नै मैले भने जस्तै यो एउटा ट्रायङ्गुलर डिफ्रेन्ट एङ्गलबाट प्रेजेन्टेसन गरिएको नेपाली एकदम उच्च मेकिङ भएको नेपाली सिनेमा हो। यति कन्टेन्टले गर्दाखेरि यो सिनेमा चल्यो भनेदेखि, यो कन्टेन्टले गर्दा यो विश्वासका साथ दर्शक आएर सिनेमा चल्यो भनेदेखि हामी आफूमाथि गर्व गर्छौँ। नत्र भनेदेखि फरक फरक किसिमका बाट आएको कन्ट्रोभर्सीले गर्दाखेरि सिनेमा चल्यो भनेदेखि त्यो कन्ट्रोभर्सी चलेको रहेछ चाहिँ हाम्रो सिनेमा चलेको रहन्छ भन्ने कुरो विश्वास गर्छौँ हामीले। थ्याङ्क यू।